हेलो नमस्ते सबैजना साथीहरुलाई सुमन घिसिङ ब्लगमा धेरै धेरै स्वागत छ। म चाहिँ आज लोलेगाउँ कफेर देखि ठीक 6 किलोमिटर मुनि छु। जुन जग्गामा नेशनल हाइवे 717 ए को अलखतरा मिक्सिंग प्लांट राखेको छ। यहाँ कस्तो कस्तो मिसिनहरु जडित गरेको छ र कस्तो प्रकारले अलखतरा बनाइन्छ हाइवेमा पेल्नको निम्ति भनेर म तपाईहरुलाई यो मिसिनहरु देखाउनेछु अनि यहाँको जुन एउटा प्रोसेस छ त्यो तपाईहरुलाई म सम्पूर्ण रूपमा देखाउन गइरहेको छु। र यहाँ देख्नु हुँदैछ हैन जुन धुवा उडिरहेको छ यो एउटा अलखतरा मिक्सिंग प्लांट हो जहाँ नि अलखतरा बनाइन्छ। यो सानो तिनो कम्पनीहरुको त तपाईहरु सबैले देख्नु भएको हो। यो नेशनल हाइवेको एकदमै राम्रो तरिकाको यो प्रोसेस छ अनि धेरै ठूला ठूला मिसिनहरु यहाँ नि जडित गरेका छ जुन चाहिँ एउटा अब देखि बस्नेलाई के यसो नभएदा पनि सर्वप्रथम यो मिसिन देख्नेलाई त अचम्मै लाग्दो रहेछ र म तपाईहरुलाई यो साझा गर्न गइरहेको छु। हेर्नुहोस् धुवा उडिरहेको छ यसरी एकापट्टि जेसिबीले ल्याएर सामानहरु हाल्छ भने अर्कोपट्टिबाट चेनबाट गएर जुन अलखतराहरू पाक्ने पाकेको अलखतरालाई तातिएको गिटी बलुवासँग मुसेर एउटा रोडमा बिछाउने लायक बनाउने एउटा प्रोसेस छ त्यो तपाईँहरूले देख्नुहुन्छ। म तपाईँहरूलाई नजिकमा लगाएर देखाउनेछु कृपया भिडियोलाई अन्तसम्म हेरिदिनु होला। यो जेनेरेटर हो यहाँबाट थिन फेस इलेक्ट्रिक उत्पादन गरिन्छ अनि मुनिबाट जुन पाइप देख्नुहुनेछ यो पाइपबाट सोझै भित्र कन्ट्रोल रुममा यसको करेन्ट भित्राइएको छ अनि त्यस कन्ट्रोल रुमबाट यो जति पनि यहाँनिर मिसिनहरू जडित गरिएको छ त्यसलाई अपरेट गरेर गरिन्छ। आउनुहोस् तपाईँलाई म यो भित्र के कस्ता मिसिनहरू कस्तो प्रकारले चलाइन्छ म तपाईँलाई देखाउनेछु। बलुवा राखेको छ यो चाहिँ 10 mm जिटी हो एग्रिगेट यो 40 mm हो यहाँदेखि यो देख्नुहुन्छ यो 20 mm हो यसरी तिन थरीका गिटीसँग बलुवा मिसाएर अलखतरासँग फिटेर रोडमा लगाइन्छ। जेसिबीलाई ल्याएर जुन च्याम्बरमा कमी छ त्यसमा ल्याएर यसरी घोप्याइदिन्छ। त्यो 40 mm को एग्रिगेट हो गिटी यो यतापट्टिको 20 mm यो 10 mm र यो बलुवा बिस्तारै झरिसकेपछि मुनिबाट भित्तामा गएर यसरी जहाँ अलखतरा आउँछ त्यहाँनिर गएर मिक्सअप हुन्छ। हेर्नुहोस् यसरी आगो लाग्छ यो आगोले गिटी बल्ला सबै तातिएर अलखतरासँग सजिलैसँगले फेटिन्छ। यताबाट देख्नुहुनेछ एलडियु ट्याङ्क यहाँ अब यहाँ एउटा जस्तै पेट्रोल डिजल क्यारोसिन जस्तै एउटा जल्ने पदार्थ हो यहाँबाट एलडियु गएर यो मिसिनमा पस्छ र यहाँ आगो लाग्छ। मुनिपट्टि देख्नुहुनेछ एलडियुदेखि पछाडिपट्टिको यो चाहिँ अलखतराको ट्याङ्क हो
त्यो ट्याङ्कमा भरि अलकत्रा उम्लिरहेको छ। त्यो उम्लेको अलकत्रा आएर जहाँ गिटी पस्दैछ त्यहाँनिर आएर गिटीसँग मिक्सअप हुने गर्छ। तपाईँहरूलाई म उतापट्टिको भागबाट पनि सम्पूर्ण फोटो देखाउनेछु। कतिजना साँच्छ होला। कत्रो ट्याङ्की हेर्नुहोस्, यो सेतो अलकत्राको ट्याङ्की रहेछ। जुन सानो सानो ड्रममा आएको ट्याङ्क अलकत्रालाई फुटाएर यस ढकनीबाट भित्र हालेर मुनिबाट जुन प्रकारले बोइल गरिन्छ यहाँनिर भगभग उम्लेको अलकत्रा हुनेछ। त्यहाँदेखि हेर्नुहोस् यतापट्टि यो पहेँलो ट्याङ्कीमा मिनरल राखिएको छ। जुन मिनरल अनि अलकत्रा गएर चाहिँ जो तातिएको गिटी बलकमा मिसाएर रोडमा बिछाउने। अनि एउटा कुरो सबैलाई थाहा भएको कुरा हो, जहाँनिर आगोको उत्पादन गरिन्छ त्यहाँनिर काहीँ न काहीँ प्रदूषण पनि साथमा हुन्छ। साथसाथै कुनै पनि जग्गामा फ्याक्ट्री अथवा मिसिन राखेको छ भने त्यहाँनिर केही मात्रामा प्रदूषणलाई कन्ट्रोल गर्नको निम्ति केही उपकरणहरूलाई जडित गरिएको हुन्छ। र म तपाईँहरूलाई सोझ लिएर जाँदैछु पल्युसन कन्ट्रोल युनिटतर्फ। देख्नुहुँदैछ पल्युसन कन्ट्रोल युनिट, अनि यसले कसरी पल्युसनलाई कन्ट्रोल गर्छ भनेर म तपाईँलाई केही जानकारीहरू दिन चाहन्छु। यहाँनिर मुनिबाट ट्याङ्की छ, वाटर ट्याङ्की। वाटर ट्याङ्कबाट चाहिँ दुईवटा एउटा च्याम्बर राखेको छ। एकपट्टि सफा पानी छ भने अर्कोपट्टि लेदो पानी देख्नुहुँदैछ। सफा पानी एउटा पम्पको माध्यमद्वारा यो कन्ट्रोल युनिटभित्र पस्छ भने उताबाट जुन उता अलकत्रबाट आएको जुन गिटी बलुवाको धुलो छ धुलोसँग मिक्सअप भएर त्यो पानी चाहिँ लेदो भएर यो ट्याङ्कीमा झर्छ। हेर्नुहोस् है, लेदो झरिरहेको छ ठुलो पाइपबाट। फेरि त्यसलाई जाली गरेर त्यो पानीलाई फिल्टर गरेर सानो ट्याङ्कीमा हालेर लगेर त्यसरी रोटेसन गरेर चलाउने गरिन्छ। सोझो हिसाबले बुझ्नु हो भने कसले हुक्का तान्नुहुन्छ, हुक्काको प्रोसेस जस्तो प्रकारको हुन्छ सोही प्रकारले यो मिसिनले धुलो मुलालाई यसरी कन्ट्रोल गर्ने गर्छ।